नमस्कार, म पूजा इस्लामी कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन हरेक 15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान र प्रविधि जगतका विविध रोचक खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। त आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। लामो समयदेखि पृथ्वी समान ग्रहहरूको खोजीमा खगोलविदहरू निरन्तर रूपमा लागेका छन्। हालसम्म खगोलविदहरूले पृथ्वी समान ग्रहहरू फेला नपारे तापनि पृथ्वीसँग मिल्दाजुल्दा ग्रहहरू भने पत्ता लगाएका छन्। पृथ्वी र अन्य ग्रहहरूको निर्माण सम्बन्धी खगोलविदहरूले विभिन्न सिद्धान्तहरू प्रस्तुत गरेका छन्। तथापि हालसम्म कुनै पनि सर्वमान्य सिद्धान्त प्रतिपादित हुन सकेको छैन। तर हालै कोपेनहेगन विश्वविद्यालयका अन्वेषकहरूले प्रस्तुत गरेको सिद्धान्तले हाम्रो आकाशगङ्गामा पृथ्वी समान जलीय ग्रहहरू हुने सम्भावनालाई सङ्केत गरेको छ। त आउनुहोस् यसै सम्बन्धी तयार पारिएको विस्तृत विषयवस्तुतर्फ लागौँ। वैज्ञानिकहरूले ग्रहहरूको निर्माण सम्बन्धी विभिन्न सिद्धान्तहरू प्रस्तुत गरेका छन्। यी सिद्धान्तहरूमध्ये पहिलो सिद्धान्त रहेको छ कोर-याक्रिसन मोडेल। यस सिद्धान्त अनुसार झन्डै 4.6 अरब वर्ष पहिले सौर्य प्रणाली सौर्य नेबुला नामक धुलो र ग्यासको बादल थियो। धुलो र ग्यासको यो ठुलो बादल घुम्ने क्रममा गुरुत्वाकर्षणले यसका तत्त्वहरूलाई संयोजन गर्यो र नेबुलाको केन्द्रमा सूर्यको निर्माण भयो। सूर्यको निर्माणसँगै बाँकी रहेका तत्त्वहरू एकअर्कासँग संयोजन हुन थाले। गुरुत्वाकर्षण शक्तिको साथ साना साना कणहरू एकसाथ बाँधिएर ठुला कणहरूको निर्माण हुन गयो। सौर्य बतासले हाइड्रोजन र हिलियम जस्ता हलुको तत्त्वहरूलाई नजिकको क्षेत्रबाट बढाएर टाढा पछाडि दिए, जसले गर्दा नजिकको क्षेत्रमा केवल भारी चट्टानी सामग्रीहरू मात्र बाँकी रहे, जसले पछि पृथ्वी जस्ता साना ठोस घनत्वका ग्रहहरूको सृजना गर्यो। तर निकै दूरीमा रहेको क्षेत्रका तत्त्वहरूमा भने सौर्य बतासको प्रभाव कम रह्यो, जसले गर्दा यी तत्त्वहरू ग्यासको विशाल आकारमा परिणत भए। स्थलीय ग्रहहरूको निर्माणको बारेमा कोर-याक्रिसन सिद्धान्तले उचित व्याख्या दिन्छ, तर प्रचुर मात्रामा रहेका हलुको ग्यासहरूलाई एकसाथ समावेश गर्न विशाल ग्यासका आकारहरूलाई द्रुत रूपमा विकसित हुन आवश्यक पर्दछ, जुन कम्प्युटर सिमुलेसनहरूले देखाए अनुसार असम्भव रहेको छ। मोडेलका अनुसार यस प्रक्रियालाई लाखौँ वर्षको समय लाग्न सक्दछ, जुन समय प्रारम्भिक सौर्यमण्डलमा हलुको ग्यासहरू उपलब्ध रहेको समयभन्दा बढी रहेको छ। यस सिद्धान्तको अर्को समस्या भनेको स्थल परिवर्तन सम्बन्धित समस्या रहेको छ। यसै गरी ग्रह निर्माण सम्बन्धी प्रोटोप्लानेट सिद्धान्त नामक अर्को सिद्धान्त रहेको छ। यस सिद्धान्त अनुसार बढी घनत्व रहेको इन्टरस्टेलर बादलमा ताराहरूको निर्माण हुन जान्छ। बादलको बाक्लो क्षेत्र संयोजन भई ग्रहको निर्माण हुन पुग्यो। यद्यपि यस सिद्धान्तले ग्रहहरू कसरी समान स्तरमा सीमित भए वा किन उनीहरूको परिक्रमा समान अर्थमा हुन्छ भन्ने कुराको व्याख्या गर्न सक्दैन। सन् 2012 मा लन्ड युनिभर्सिटीका अनुसन्धानकर्ता माइकल ल्याम्ब्रिक्स र एन्डर्स जोहान्सनले विशाल ग्रहहरू द्रुत रूपमा निर्माण हुनुको पछाडि मुख्य हात साना साना ठोस चट्टानहरूको रहेको बताएका थिए। अहिले आएर कोपेनहेगन विश्वविद्यालयको ग्लोब संस्थानका अनुसन्धानकर्ताहरूले नयाँ सिद्धान्त प्रतिपादित गरेका छन्, जसले ग्रहको स्थापनाको क्रममा पानी उपस्थित हुन सक्ने सम्भावना सङ्केत गरेको छ। अध्ययनमा गरिएको गणना अनुसार यो कुरा पृथ्वी, शुक्र र मङ्गल ग्रहहरूको लागि सत्य साबित हुन गएको छ। यस अध्ययनले पेबल-याक्रिसन नामक ग्रह निर्माणको सिद्धान्तलाई अझ सुदृढ गरेको छ र आकाशगङ्गामा पृथ्वी जस्ता अन्य ग्रहहरू हुन सक्ने सम्भावनालाई अझ बलियो बनाएको छ। कोपेनहेगन विश्वविद्यालयको यस नयाँ अध्ययन अनुसार पृथ्वी, शुक्र र मङ्गल ग्रहहरू बरफ र कार्बनयुक्त साना साना धुलोका कणहरूबाट सृजना भएका हुन्। यो सिद्धान्तले आकाशगङ्गा जलीय ग्रहहरूले भरिएको हुन सक्ने सम्भावनाको ढोका खोलेको छ। लामो समयदेखि खगोलविदहरूले बुद्धिमान सभ्यता पत्ता लगाउने आशामा पनि विशाल ब्रह्माण्डको अन्वेषण गरिरहेका छन्।
तर ग्रहले जीवनलाई धान्नको लागि उक्त ग्रहमा तरल पानी अवस्थित हुन आवश्यक छ। पहिले बर्फिलो क्षुद्र ग्रहले ग्रहलाई ठक्कर दिँदा संयोगले पृथ्वी जस्ता ग्रहहरूमा पानी समुपस्थित हुन जान्छ भन्ने अवधारणा रहेको थियो। तारा र ग्रह निर्माण केन्द्रका प्राध्यापक एन्डर्स जोहान्सन साइन्स एडभान्सेस नामक जर्नलमा प्रकाशित यस अध्ययनका नेतृत्वकर्ता हुन्। उनको भनाइअनुसार अध्ययनमा आएका डेटाहरूले पानी सुरुदेखि नै पृथ्वीको निर्माण तत्त्वहरूको हिस्सा रहेको सुझाव दिएको छ र पानीका अणुहरू हरेक स्थानमा देखा परेको हुनाले यसको लागू आकाशगङ्गाका सबै ग्रहहरूमा हुने सम्भावना रहेको उनले जनाएका छन्। उनको अनुसार ग्रहमा तरल पानीको अस्तित्वको निर्धारण त्यस ग्रहदेखि तारासम्म रहेको दूरीले गर्दछ। कम्प्युटर मोडलको प्रयोग गरेर एन्डर्स जोहान्सन र उनका टोलीले ग्रहहरू निर्माण हुन कति समय लाग्छ र कुन निर्माण तत्त्वहरू आवश्यक पर्दछन् भन्ने कुराको खोज गरेका छन्। यस अध्ययनले 4.5 अरब वर्ष अघि मिलिमिटर आकार रहेको हिउँ र कार्बनका धुलोका कणहरूको सङ्गमले पृथ्वीको सृजना भएको सङ्केत गर्दछ। हिउँ र कार्बनले बनेका धुलोका यी कणहरू नयाँ ताराहरूलाई परिक्रमा गर्ने वस्तुको रूपमा परिचित रहेका छन्। एन्डर्स जोहान्सनको बयान अनुसार पृथ्वी अहिलेको यसको पिण्डको 1% हुँदासम्म बरफ र कार्बनले भरिएका साना ढुङ्गाहरूको समूहलाई जम्मा गर्दै आफ्नो पिण्डको मात्रा वृद्धि गरेको थियो। त्यसपछि पृथ्वी निकै नै तीव्र गतिमा वृद्धि भयो र 50 लाख वर्षपछि यसको आकार ठूलो भयो। पृथ्वीको आकार वृद्धिको क्रममा सतहको तापक्रम द्रुत गतिले बढ्यो। यसको कारणले सतहमा रहेका ढुङ्गाको बरफ बाफिए। त्यसकारण पृथ्वीको सतह 70% पानीले ढाकिए तापनि वर्तमान अवस्थामा पृथ्वी मात्र 0.1% पानीले बनेको छ। हाम्रो आकाशगङ्गा तारापुञ्जमा पानीको अणु H2O जताततै पाइन्छ र त्यसैले यस सिद्धान्तले अन्य ग्रहहरू पनि पृथ्वी, मङ्गल र शुक्र ग्रहहरू जस्तै समान तरिकामा सृजना भएको हुन सक्ने सम्भावना खोलेको छ। यदि हाम्रो आकाशगङ्गामा रहेका ग्रहहरू उस्तै निर्माण तत्त्वहरूले बनेका र यी ग्रहहरूमा पृथ्वीको समान तापक्रमहरू रहेका थिए भने ती ग्रहहरूमा पनि हाम्रो ग्रह जत्तिकै पानी र महाद्वीपहरू हुने राम्रो सम्भावना रहेको छ। अध्ययनका सहलेखक प्रोफेसर मार्टिन बिजारोले भनेका छन्, उनको मोडेल अनुसार सबै ग्रहहरूले पानीको समान मात्रा प्राप्त गर्दछन् र यसले अन्य ग्रहहरूले पानी, समुद्र र महाद्वीपको पृथ्वी समान मात्रा नपाएको हुन सक्ने सुझाव दिन्छ र यसले जीवनको प्रारम्भको लागि राम्रो अवसरहरू प्रदान गर्दछ। अर्कोतर्फ यदि ग्रहहरूमा उपस्थित पानीको मात्रा उल्लेख नरहे ग्रहहरू एकदम फरक देखिन सक्दछन्। केही ग्रहहरू जीवन विकासको लागि एकदम सुक्खा हुन सक्छन् भने अन्य ग्रहहरू पूर्ण रूपमा पानीले ढाकिएका हुन सक्छन्। समय भनेको के हो? के समयको प्रारम्भ र अन्त्य छ? के समय भौतिक रूपमा अवस्थित छ वा यो केवल हाम्रो परिकल्पना हो? समय सम्बन्धित यी प्रश्नहरू मानिसहरूको जिज्ञासाको विषय रहिआएको छ। विभिन्न समयमा विभिन्न विद्वानहरूले समयलाई आफ्नै तरिकाले परिभाषित गरेका छन्। आम मानिसहरूमा समयको परिभाषा सरल रहेको छ। जस्तै पृथ्वीले आफ्नो अक्षमा एक परिक्रमण पूरा गर्न लगाउने समय 24 घण्टा र पृथ्वीले सौर्यको वरिपरि परिक्रमा गर्दा एक चक्र पूरा गर्न लगाउने समय 1 वर्ष। तर विज्ञानमा भने समयको परिभाषा बेग्लै रहेको छ। विज्ञानमा समयलाई विभिन्न एकाइद्वारा मापन गरिन्छ। यी मापनहरूको प्रयोग घटनाहरूको अनुक्रम गर्न, घटनाहरूको अवधि वा अन्तरालहरू तुलना गर्न र भौतिक वास्तविकता वा सचेत अनुभवमा परिमाणको परिवर्तन दर मापन गर्न प्रयोग हुन्छन्। हामीलाई अनुभूत हुने 3 आयामका साथै समयलाई चौथो आयामको रूपमा लिइन्छ। प्रारम्भमा मानवले समयलाई दिन, रात तथा ऋतु परिवर्तन अनुरूप गर्ने गर्दथे। समय पहिलेदेखि नै धर्म, दर्शन र विज्ञान जस्ता क्षेत्रमा अध्ययनको महत्त्वपूर्ण विषय बनेको छ। तर यसलाई बिना कुनै परिसञ्चरण सबै क्षेत्रहरूमा लागू हुने तरिकामा परिभाषित गर्दा विद्वानहरू निरन्तर रूपमा छुटेका छन्। प्रारम्भिक समयको मापन प्राकृतिक संसारको चक्रको अवलोकनको साथ गरिन्थ्यो, जसमा दिनदेखि रात र एउटा ऋतुदेखि अर्को ऋतुमा हुने परिवर्तनको ढाँचाको प्रयोग हुन्थ्यो।
समयको अवधारणा स्वयं स्पष्ट र सहज रहेको छ, जस्तै हाम्रो आँखा अगाडि स्थिर रूपमा बित्ने घटनाहरू। उदाहरणको लागि हामीले हाम्रो ग्रहको वरिपरि चन्द्रमाको परिक्रमालाई लिन सक्दछौँ। तथापि समयको मौलिक प्रकृति वर्णन गर्न भने निकै गाह्रो रहेको छ। भौतिक विज्ञानमा समयलाई घडीले के पढ्छ भन्ने रूपमा परिचालन गरिएको छ। भौतिकविदहरूले पनि समय बित्दा वास्तवमा के हुन्छ भनेर निश्चित गरेका छैनन्। जे होस्, व्यवसाय, उद्योग, खेलकुद, विज्ञान र प्रदर्शन कला जस्ता सबै विविध क्षेत्रहरूले आफ्नो मापन प्रणाली अनुरूप यसलाई बुझ्ने गरेका छन्। शताब्दीयौंदेखि समय एक स्थिर स्वतन्त्र बलको रूपमा मानिन्थ्यो। मानौ ब्रह्माण्डको प्रगति एक घडीद्वारा सञ्चालित छ। समयको यो विवरण सन् 1905 मा अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ स्पेशल रिलेटिभिटी नामक सिद्धान्तसँग परिवर्तन भयो। समय अन्तरिक्षसँग पनि जोडिन पुगेको छ। यो विशेष सिद्धान्त अन्तरिक्ष र समयलाई एकल चित्रमा जोड्ने पहिलो सिद्धान्त हो, जसमा वस्तुगत गुरुत्वाकर्षण शक्ति वा संक्षिप्त गतिको आधारमा परिवर्तन हुने मापन रहेको छ। सामान्यतया यसको मतलब समय सापेक्षित हुन्छ। थ्योरी अफ जेनरल रिलेटिभिटीमा समयको भौतिक प्रकृतिलाई अन्तरिक्ष समयमा हुने घटनाहरूको बारेमा व्याख्या गरिएको छ। दुई कणहरूको टक्कर, सुपरनोभाको विस्फोटन वा रकेट जहाजको आगमन जस्ता घटनाहरूलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। प्रत्येक घटनालाई त्यसको समय र स्थान प्रतिनिधित्व गर्ने 4 अङ्कहरूद्वारा तोक्न सकिन्छ। यद्यपि सङ्ख्यात्मक मानहरू विभिन्न अवलोकनकर्ताहरूको लागि फरक रहेको छ। जेनरल रिलेटिभिटी सिद्धान्तमा अहिले कुन समय हो भन्ने प्रश्नको अर्थ एउटा अवलोकनकर्तासँग मात्र सम्बन्धित रहेको छ। दूरी र समय घनिष्ठ रूपमा सम्बन्धित छन् र प्रकाशलाई एक निश्चित दूरी यात्रा गर्न लाग्ने समय सबै अवलोकनकर्ताहरूको लागि समान रहेको हुन्छ, जसको प्रदर्शन सर्वप्रथम माइकलसन र मोर्लेले सार्वजनिक गरेका थिए। एक समान गतिमा हिँडिरहेका दुई व्यक्तिहरूको समयको मापन मिलेको हुन सक्छ, तथापि कुनै एक व्यक्तिले आफ्नो गतिमा परिवर्तन ल्याउन साथ तिनीहरूले अर्कोको समय र दूरीको मापनमा परिवर्तन देख्नेछन्। कुनै कारण बिना एउटाको समयको दृष्टिकोणलाई छोडेर अर्काको समयको दृष्टिकोणलाई प्राथमिकता दिन मिल्ने हुँदा समयलाई स्थिर विश्वव्यापी इकाइ मान्न सकिन्न। यो एक सापेक्ष मापन हो जुन वस्तुहरू द्रुत वा ढिलो चल्ने क्रममा वा तिनीहरू अधिक वा कम गुरुत्वाकर्षणको अधीनमा भिन्न हुन्छन्। गुरुत्वाकर्षणले अन्तरिक्ष र समयलाई वक्र बनाउँछ। गुरुत्वाकर्षण जति बलियो हुन्छ त्यति यसले अन्तरिक्ष समयमा वक्र ल्याउँछ र अधिक मात्रामा समय सुस्त हुन्छ। हामीले यसको उदाहरणको रूपमा पृथ्वीको पिण्डले अन्तरिक्ष समयलाई वक्र बनाउने घटनालाई हेर्न सक्छौँ। यही कारणले गर्दा पृथ्वीको गुरुत्वाकर्षणबाट टाढा रहेको अन्तरिक्ष स्टेसनमा सवार व्यक्तिहरू पृथ्वीमा रहेका व्यक्तिहरूको तुलनामा थोरै ढिलो बुढो हुने गर्दछन्। त्यस्तै गरी ब्ल्याक होलको स्वामित्वमा समयको प्रवाह सुस्त हुन वा रोकिन सक्दछ। हाम्रो ब्रह्माण्डमा हामीसँग जता मन लाग्यो त्यहाँ हिँड्न सक्ने स्वतन्त्रता रहेको छ, तर हामी 3 आयाममा हिँड्न बाध्य छौँ। अध्ययनले ब्ल्याक होलको क्षितिज पार गर्दा यी स्वतन्त्रताहरू साटासाट हुने देखाउँदछ। यसो हुँदा हामीले समयको दिशालाई पन्छ्याउन आवश्यक पर्दैन र काल यात्राको सम्भाव्यता हुनेछ, तर हामीले अन्तरिक्षमा घुम्ने स्वतन्त्रता भने गुमाउनेछौँ। हुन त यी परिदृश्यहरूले हामीलाई समयको प्रकृति राम्रोसँग बुझ्न मद्दत गर्दछ, तर दुवै प्रकाश गति र ब्ल्याक होल यात्रामा अवरोधकहरू रहेका छन्, जसले हामीलाई समयलाई उल्ट्याउन व्यावहारिक विधिमा यिनीहरूको प्रयोग गर्नबाट वञ्चित गर्दछ। अन्तरिक्ष समयका मोडलहरूले एक बिन्दुदेखि अर्को बिन्दुसम्म फरक हुने समय र अन्तरिक्षको मापन वर्णन गर्न सक्दछन्, तर यिनीहरूले घटनाहरूको क्रममा समयले गर्ने पालना भने धेरै वर्णन गर्न सक्दैनन्। समयका यी वर्णनहरू अनुसार हाम्रो ब्रह्माण्ड अन्तरिक्ष समयको एउटा सिङ्गो टुक्रा हो। एउटा सुरुवाती बिन्दु पनि रहेको छ जुन भन्दा अगाडि हाम्रा भौतिक विज्ञानका राम्रा सिद्धान्तहरू समेत लागू गर्न सकिँदैन। त्यस्तै गरी एउटा अन्तिम बिन्दु पनि रहेको छ जहाँ परिवर्तनको मापन कुनै महत्त्वको साथ हुँदैन। तर समयको कुनै पनि टुक्रा भौतिक रूपमा अबको रूपमा खडा हुँदैन। आइन्स्टाइनले एकपटक लेखेका थिए, हामी जस्ता भौतिक विज्ञानमा विश्वास गर्ने व्यक्तिहरूलाई थाहा छ कि भूत, वर्तमान र भविष्यको बीचको भिन्नता केवल अटोटीय भ्रम हो।
ब्रह्माण्ड विज्ञान बाहेक भौतिक विज्ञानको क्षेत्रहरूमा समयको रहस्यबारे हामीले केही सुरागहरू भेट्न सक्छौँ। उदाहरणको लागि सन् 1870 को दशकमा अस्ट्रियन भौतिकशास्त्री लुडविग बोल्ट्जम्यानले ब्रह्माण्डमा समय र बढ्दो आरोजकताको बीच सम्बन्ध रहेको सिद्धान्त प्रस्ताव गरेका थिए। इन्ट्रोपीको थर्मोडायनामिक सिद्धान्तलाई एकतर्फी दिशामा लाग्ने समयसँग बाँध्दा यसले समयको तीर किन अघि बढ्छ भन्ने कुराको सम्भावित व्याख्या दिन सक्छ। यस अनुसार भविष्यमा हाम्रो ब्रह्माण्ड कम इन्ट्रोपी भएको अत्याधिक सानो संक्षिप्त ब्रह्माण्डबाट उच्च विकृत तथा विस्तारित ब्रह्माण्डमा परिवर्तन हुन सक्छ। समयलाई सुस्त गर्न पृथ्वीको गुरुत्वाकर्षण बाहिर अन्तरिक्षमा यात्रा गर्न बाहेक पनि विकल्प रहेको छ। यस प्रक्रियासँग भौतिक विज्ञान र समयको स्वभावको केही सम्बन्ध रहेको छैन, बल्कि यसमा हामी प्रत्येकलाई जीवन कति चाँडो र ढिलो महसुस हुन्छ भन्ने कुरा रहेको छ। केही अनुसन्धानकर्ताहरूको अनुसार मानिसले नयाँ अनुभव वा वातावरण महसुस गर्दा उनीहरूलाई समय ढिलो बितेको लाग्न सक्छ। यसको सम्बन्ध हाम्रो दिमागले लिन र प्रक्रिया गर्न लाग्ने जानकारीको मात्रासँग रहेको हुन्छ। उदाहरणको लागि हामी जवान हुँदा केही नयाँ कुरा सिक्दा समय ढिलो बितेको जस्तो लाग्छ। जब हाम्रो उमेर बढ्दै जान्छ र हामी दिनचर्यामा जान्छौँ, दिनहरू चाँडै बितेको जस्तो अनुभव गर्दछौँ। मानवको जन्मको समयमा विभिन्न ग्रह तथा राशिहरूले उसको जीवनमा विभिन्न प्रभावहरू पार्दछ र मानवको व्यक्तित्व र उसले प्राप्त गर्ने उपलब्धिहरू, सुख र दुःखहरू सबै ग्रहहरूले निर्धारण गर्दछ भन्ने भ्रम जनमानसमा व्याप्त रहेको पाइन्छ। यसको वास्तविकता के हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको नियमित स्तम्भ भ्रम र वास्तविकता। प्रत्येक चिज ब्रह्माण्डमा घुमिरहेको हुन्छ र यही क्रममा सूर्यको वरिपरि पृथ्वी परिभ्रमण गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ। यसै घुम्ने क्रममा त्यो विभिन्न ताराहरूको एउटा समूह छ। त्यो ताराहरूको समूहको बीचबाट भएर समूहको सामिप्यबाट भएर पृथ्वी घुमिरहन्छ सूर्यको वरिपरि। यसरी घुम्ने क्रममा जुन राशिको जुन ताराको समूहको सामिप्यमा पृथ्वी जान्छ त्यसबेला पृथ्वी त्यो राशिमा प्रवेश गरेको मानिन्छ। उनीहरूलाई मेष, वृष, मिथुन, कर्कट, कन्या, तुला आदि 12वटा राशिहरू छन् र त्यो राशिहरू भनेको ताराहरूको समूह हो। हामीले काल्पनिक आधारमा विभिन्न सेप, विभिन्न आकार दिएर ताराहरूलाई चिन्नको लागि हामीले 12वटा राशि बनाएका छौँ र त्यही राशिहरू अर्थात् त्यो ताराहरूको समूह जुन हामीले आकाशमा खाली आँखाले हेऱ्यौँ भने पनि त्यो ताराहरूको एउटा समूह देखिन्छ। जस्तो मेष राशिको मेष जस्तो, कुम्भ राशिको घडा अर्थात् चाहिँ पानी राख्ने भाँडो जस्तो, यस्तो विभिन्न आकारहरू देखिएको हुन्छ। पहिले जमानामा मानिससँग जे नलेज थियो, भिडा, त्यस्तै गरी बिच्छी, सर्प, यस्तोको आधारमा उनीहरूले नामकरण गरेका थियो। अहिलेको जमानामा भएको टिभी, रेडियो या चाहिँ डिस्क एन्टिना या कम्प्युटर या क्याट्रिना क्याफको फोटो विभिन्न यस्तै किसिमले विस्तृत रूपमा व्याख्या गर्थ्यो होला। तर त्यसबेला मानवसँग जुन चाहिँ नलेज थियो त्यही आधारमा तारालाई वर्गीकरण गरे हुनाले त्यो तारा समूहमा जसबेला पृथ्वी जुन ठाउँमा पुग्छ त्यही भएको हामी मान्छौँ। अब सबभन्दा यसको प्रभावको कुराहरू आयो। धार्मिक दृष्टिकोणमा हेर्दाखेरि यसको आफ्नै मान्यता छन्, यसका आफ्नै सिद्धान्तहरू छन् र मानवले यसलाई धार्मिक रूपमा प्रस्तुत गरिरहेका हुन्छ। तथापि विज्ञानको दृष्टिकोणले यसका फरक बच्छन् र आजसम्म वैज्ञानिक दृष्टिकोणले अध्ययन गर्दा ताराहरूले र यो राशिहरूले या ग्रहहरूले मानव जीवनमा कुनै प्रभाव पारेको अहिलेसम्म तथ्यहरू प्राप्त भएको छैन र यस सम्बन्धी विभिन्न ब्लाइन्ड अध्ययनहरू पनि गरिएको थियो र नेचर जस्तो पत्रिकामा पनि यसमा प्रकाशन भएको थियो र यसको कुनै पनि प्रभाव देखिएको छैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। अब यो के प्रभाव पर्छ त? प्रभाव पर्ने भन्दा हामीले दुईवटा कुराहरू लिन्छौँ। एक्सन एट ए डिस्टेन्स, ताराहरू त धेरै टाढा छन्। सबभन्दा टाढाको तारा अल्फा सेन्चुरी जसलाई हामी निकटतमा भन्छौँ त्यो नै 4.3 लाइट इयर, 4.3 प्रकाश वर्ष टाढा छ। अर्थात् प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी ट्रेभल गर्छ लगभग। भन्नाले त्यो ताराबाट प्रकाश यहाँ आउनलाई पनि 4.3 लाइट इयर लाग्छ। अर्थात् त्यहाँबाट 4.3 प्रकाश वर्ष पहिले उत्पन्न भएको प्रकाश बल्ल हामीले पास्टमा देखिरहेका छौँ। र मेष राशिको सबभन्दा नजिकको तारालाई हामी समूहमा हेऱ्यौँ भने लगभग 776 प्रकाश वर्ष लाग्छ। भन्नुको मतलब 776 प्रकाश वर्ष पहिलेको प्रकाश बल्ल यहाँ आएको हुन्छ। अब त्यो दूरीबाट प्रभाव पर्ने के हुन्छ भन्दा दुईवटा कुरा हुनसक्छ। एउटा ग्रेभिटेसनल अर्थात् गुरुत्व शक्तिको प्रभाव र अर्को के हुन्छ भनेपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स या इलेक्ट्रोम्याग्नेटिक इनर्जी जे भनौँ हामीले। लाइट पनि इलेक्ट्रोम्याग्नेटिकको एउटा रूप नै हो। यो दुईवटा कुराले प्रभाव पार्ने कुरालाई हामीले यदि मानौँ भने तिनीहरूको दूरी यति टाढा छ कि त्यहाँबाट आएको गुरुत्वको प्रभाव या इलेक्ट्रोम्याग्नेटिक वेभको प्रभाव तथा धेरै धेरै न्यून हुन्छ। अब हामीले एउटा डक्टर हस्पिटलमा छ
एउटा अपरेसन भइराखेको छ या बच्चा जन्मिराखेको छ भने उसको बडीको वेटलाई लिएर हेऱ्यो भने हामीले के पाउँछौँ भने गुरुत्वको प्रभावलाई मान्यो भने त्यो डक्टरको गुरुत्व बढी हुन्छ त्यो ताराको भन्दा दूरीले गर्दाखेरि। त्यसै गरेर हाम्रो मानवको शरीरबाट पनि विभिन्न रेडिएसन इन्फ्रारेडहरू विभिन्न रेडिएसनहरू निक्लिरहेको हुन्छ, त्यसको प्रभाव बढी देखिन्छ। त्यसैले टाढाबाट आएको कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभ या त्यहाँबाट आएको गुरुत्वको प्रभावले मानव जीवनमा कुनै प्रभाव पर्दैन। ल एकछिनलाई मानव प्रभाव पर्छ भने पनि मानव भने जन्मिने बित्तिकै किन प्रभाव पर्ने, आमाको पेटमा पनि प्रभाव पर्न सक्थ्यो। त्योभन्दा पहिले ओभम अन्ड र त्यसभन्दा पहिले स्पर्म शुक्रकीटहरूमा बाउबाट निक्लिने शुक्रकीटमा पनि असर पर्नुपर्ने, उनीहरूको आमा बाउमा पनि प्रभाव पर्नुपर्ने, त्यो कुरालाई पनि केही क्यालकुलेसनमा समावेश गरिएको छैन। त्यसै गरेर हामी 12वटा राशि भन्छौँ, तर वास्तवमा 3000 वर्ष पहिले गरिएकै गणनाहरूमा अहिले पृथ्वीको पोजिसनै चेन्ज भइसकेको छ। अहिले 12वटा होइन 13वटा राशिलाई अब पृथ्वीको उसको नजिक गयो। ओपिकुस भन्ने जसलाई हामी भुजङ्गधारी भन्छौँ, सर्प जस्तो आकृति भएकोलाई हामी भुजङ्गधारी भनेर पहिले 3000 वर्ष पहिले नै डिस्कभर गरिएको तारामण्डल हो, त्यो पनि समीपमा आइसकेको छ, त्यसको प्रभाव पनि गणना गरिसकेका छैनौँ। त्यसैले यो तथ्यहरूलाई यसो हेर्दाखेरि हामीले के पाउँछौँ भने मानव जीवनमा राशिहरूको वा कुनै ग्रहहरूको प्रभाव अहिलेसम्म कुनै वैज्ञानिक रूपमा प्रमाणित हुन सकेका छैन। त्यसको कारण के छ भने त्यहाँबाट आउने कुनै प्रकारको रेडिएसन, त्यहाँबाट आउने गुरुत्वहरू यति नेग्लिजेबल छ कि त्योभन्दा नै पृथ्वीकै वा पृथ्वीको समीपमा रहेका एस्ट्रोइडहरू उल्काहरू या मानवहरू या हामीले मानव निर्मित भवनहरू नै त्योभन्दा बढी प्रभावकारी हुन सक्छन्। कार्यक्रममा अब पालो भएको छ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईहरूले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विज्ञले दिनुहुनेछ। नमस्कार, मेरो नाम रसिता श्रेष्ठ हो। म चाहिँ त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको कक्षा 11मा विज्ञान प्राविधिक धारतर्फ पढ्दछु। आजको मेरो प्रश्न रहेको छ, हाइड्रोक्लोरिक अम्ल चाहिँ हाम्रो पेटमा उत्पादन हुन्छ, त्यसले हामीलाई केही असर गर्दैन, तर हामीले हाइड्रोक्लोरिक अम्ललाई बाहिरमा पक्रेर गर्दा हाम्रो हातहरू जल्न जति समस्याहरू किन? HCl हाइड्रोक्लोरिक एसिड उत्पादन कसरी हुन्छ भन्नाले हाम्रो स्टोमाकमा भने हाम्रो शरीरमा पेटभित्र पानी हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, पानी र कार्बन डाइअक्साइड मिलेर कार्बोनिक एसिड बनाउँछ, जसलाई हामीले केमिकल फर्मुलामा H2CO3 भन्छ। र यो H2CO3 बन्ने कसरी भन्नाले त्यहाँ हाम्रो पेटभित्र भएको पेरिएटल सेलले त्यहाँ चाहिँ एउटा आयन पम्प हुन्छ, त्यो आयन पम्पले पोटासियम आयन चाहिँ सेलबाट लिएर पेरिएटल सेलमा लगेर हाइड्रोजन आयनसँग चाहिँ एक्सचेन्ज गर्छ र त्यो हाइड्रोजन आयन पेटभित्र बसेर त्यहाँ कार्बोनिक एसिड उत्पादन हुन्छ। कार्बोनिक एसिड फेरि क्याटालाइटिक एक्टिभिटीबाट कार्बोनिक एनहाइड्रेसबाट त्यो हाइड्रोजन आयन र बाइकार्बोनेट आयनमा कन्भर्ट हुन्छ। बाइकार्बोनेट आयन भनेको त्यो नेगेटिभ आयन हो। त्यो बाइकार्बोनेट आयनले एउटा आयन एक्सचेन्जर एनायन एक्सचेन्जरको रूपमा प्रोटिनले भूमिका खेल्छ। त्यो प्रोटिनले बाइकार्बोनेटले बोकेर लान्छ ब्लड भेसलमा, त्यो रगत जाने उसमा, त्यहाँबाट रगतबाट उसले बाइकार्बोनेटले अर्को क्लोराइड आयनले तानेर ल्याउँछ त्यो क्याभिटीभित्र, अनि त्यसरी क्लोराइड आयन र हाइड्रोजन आयन मिलेर हाइड्रोक्लोरिक एसिड बन्छ। एसिडको इकाइ माप्ने इकाइ एसिड, अल्कली अथवा साल्ट यिनीहरूको मापन गर्ने इकाइ भनेको पिएच हो र पिएच जति कम हो त्यति एसिडिक हो। पिएचको स्केल 0 देखि 14 सम्म हुन्छ। हाइड्रोक्लोरिक एसिड त बन्छ त्यहाँ पेटभित्र, तर हाइड्रोक्लोरिक एसिड पेटभित्र बन्दाखेरि त्यसको पिएच स्केल भनेको 1.5 देखि लिएर 3.5 को बिचमा हुन्छ। सरदर हेऱ्यौँ भने 2.5 पिएच हुन्छ, त्यो भनेको हाइली एसिडिक हो। त्यसले त त्यस्तो 2.5 पिएच को कुनै एसिड हामीले ल्याबोरेटरीमा बनेको एसिड हामीले हातमा राख्यौँ भने हाम्रो हातलाई नै बर्न गरिदिन्छ, तर पेटभित्र त्यतिका एसिड हुँदै पनि बर्न हुँदैन। मेन मुख्य प्रश्न भनेको यही हो। अब यो कारण के हुँदो रहेछ भने पेरिएटल सेलभित्र पेटभित्रको जुन एउटा
सेलहरू बनाएको हुन्छ नि, त्यो सेललाई त्यो म्युकोसा सेलभित्र धेरै म्युकसहरू डेभलप भएको हुन्छ। म्युकस त्यसलाई प्रोटेक्ट गर्नको लागि म्युकस हुन्छ। त्यो म्युकसभित्र म्युकस आफै पनि हाइड्रोक्लोरिक एसिडलाई त्यो भित्र छिर्न दिँदैन र कथन कदाचित छिरि नै हाल्यो भने अघि मैले भने बाइकार्बोनेट आयन चाहिँ त्यसले चाहिँ ट्रान्सपोर्ट गरिराखेको हुन्छ ब्लडमा, अनि ब्लडबाट क्लोराइड आयन ल्याइराखेको हुन्छ। त्यो बाइकार्बोनेट आयन जुन हुन्छ नि, बाई द वे कसै गरी चाहिँ त्यो म्युकसभित्र यदि हाइड्रोक्लोरिक एसिड छिर्यो भने त्यो हाइड्रोक्लोरिक एसिडलाई बाइकार्बोनेट त्यहाँ रिएक्सन गरेर न्युट्रलाइज गरिदिन्छ। एउटा कारण त्यो भयो। त्यो न्युट्रलाइज गरिदिने कारणले गर्दाखेरि त्यो पेटभित्र HCl बने पनि त्यसले केही हानि नोक्सानी पुर्याउँदैन। त्यो पेटको क्याभिटीभित्र हाइड्रोजन आयन, पोटासियम आयनहरू मुभ गरिराखेको हुन्छ। नेगेटिभ आयनको रूपमा चाहिँ बाइकार्बोनेट आयन, क्लोराइड आयनहरू मुभ गरिराखेको हुन्छ र यो सबै कामहरू एकपछि अर्को साइमल्टेनियसली गइराखेको हुन्छ। साइमल्टेनियसली गएपछि त्यो बाइकार्बोनेटले एक्सेस क्लोराइडलाई एक्सेस HCl भने त्यसलाई न्युट्रलाइज गर्दै जाने, त्यहाँ पोटासियम आयनले हाइड्रोजनसँग एक्सचेन्ज गर्दै जाने र यो एसिड बेस रिएक्सनहरू, आयनिक रिएक्सनहरू साइमल्टेनियसली हुँदै जाँदाखेरि र हाम्रो त्यो म्युकोसा माथि भएको म्युकस सेलहरू र त्यो म्युकस सेलमा भएको बाइकार्बोनेटले गर्दा त्यो हाइड्रोक्लोरिक एसिडले हाम्रो पेटभित्र कुनै हानि नोक्सानी पुर्याउन सक्दैन। आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ। आगामी श्रृङ्खलामा विज्ञान र प्रविधि जगतका अन्य रोचक खबरहरूका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता पूजा अस्लामी र हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त नमस्ते।